मुलुकी देवानी संहिता 2074 संशोधनको लागि आएको विधेयकमा आफ्नो धारणाहरू राख्दैछु। यो विधेयकमा जे संशोधनको लागि आएको छ त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा सामन्तवाद त सकियो तर सामन्तवादको अवशेष चाहिँ अझै बाँकी छ जस्तो क्या। जस्तै पिलो त निको भयो तर खिल चाहिँ अझै बाँकी छ र देशलाई घोचिरहेछ जस्तो। मिटर ब्याजी होस् कि सहकारीको मान्छे त्यो फरार हुनेदेखि लिएर यो कुराहरू अझै छ र यसलाई अहिले हामीले छलफलमा ल्याउँदाखेरि चाहिँ हतारमा ल्याएर फुर्सदमा पस्ताउने खालले हामीले यस्ता विधेयक ल्याउनु हुन्न। किन भन्दाखेरि अघि पनि पूर्ववक्ता मान्यजीहरूले समाजको चरित्रको बारेमा पनि कुरा गर्नुभएको छ। यसमा केही आपत्तिजनक कुराहरू सैद्धान्तिक छलफलमा राख्न चाहन्छु। राजनीति स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ। वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। उत्पादनमा आधारित सहज कर्जा प्रवर्धन गर्न पनि हामीले नीति ल्याउन सक्नुपर्छ। त्यो भने कृषकहरू उखु किसानका पीडाहरू हेर्नुहोस्, कृषकहरूले आत्महत्या गरेको हेर्नुहोस् होइन। सो कृषकले कसरी सरल तरिकाले लिने, उसँग अप्सनै हुँदैन। उसले त्यहाँ ऋण बिउ बिजनको लागि मलको लागि ऋण लिन जाँदाखेरि तपाईँको 100 महाजनका गएर 40% 50%सम्म पनि चर्को ब्याज तिर्नु परेको छ। उद्यमीहरू पनि कस्तो भएको छ भनेर भन्दाखेरि युवा मै युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच र साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन। घरमा गएर कोल्याट्रल राख्नु पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लायो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भनेपछि त्यो जोड्न सकेका छैन। अर्को कुरा यसले एकदम ठुलो चुनौती ल्याएको, जुन मैले अर्थमन्त्रीजीलाई पहिला पनि निवेदन गरिसकेका थिएँ। आर्थिक कारोबारहरू अनौपचारिक वित्तीय प्रणालीबाट बाहिर हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो भन्छु कि। राजस्व सङ्कलन पनि त्यसले घट्छ। यही वर्ष पनि राजस्व सङ्कलन किन घट्यो भन्दाखेरि हाम्रो खर्बौँ रुपियाँ चाहिँ यही मिटर ब्याजीदेखि लिएर यो कुराहरूले गर्दाखेरि चाहिँ हामी औपचारिक प्रणालीबाट बाहिर छ। म विनम्रतापूर्वक निवेदन गर्छु, यो एकदम मान्छेहरूलाई समस्या भएको विषय हो। अन्त्यमा म के पनि भन्न चाहन्छु भन्दा यसलाई हामीले तटस्थ भएर हेरेर कानुनले जुन त्यो 10% तोकेको छ त्यसमा आधारित भएर यसलाई हामीले समाधान गर्न सक्नुपर्छ। नेपालको जय होस्।